नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबर काम सहरबाट। सत्यौतीका पहिरो पीडितलाई आइतबारबाट अस्थायी आवासमा सारिने, करिब 110 घर परिवार अझै पनि उच्च जोखिममा। अर्घाखाँचीमा ज्वाइँको खुकुरी प्रहारबाट 3 गम्भीर घाइते, थप अनुसन्धान जारी। प्रदेश 5 लोकसेवा आयोगको मुकाम बुटवलमा जनप्रतिनिधिले दोहोरो सुविधा पाउने। र भारतले सागमा सहभागिता जनाउने। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको सत्यौतीमा पहिरोबाट प्रभावित भई विद्यालयमा आश्रय लिइरहेका स्थानीयहरूलाई अस्थायी आवासमा सारिएको छ। गत साउन 7 गतेको पहिरोबाट प्रभावित वडा नम्बर 3 र 4 तथा वडाका विद्यालयमा आश्रय लिएकालाई घरको व्यवस्था हेरिकन व्यवस्थापन गरिने भएको छ। विद्यालयमा बस्दै आएकाहरूलाई भदौ 1 गतेपछि विद्यालयहरू सञ्चालनमा आउने भएकोले अस्थायी आवासमा राख्ने तयारी भएको गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताउनुभयो। जोखिमयुक्त घर परिवार मध्ये कम जोखिमयुक्त घर परिवारका व्यक्तिहरूलाई स्थिति सामान्यकरण हुँदै गएकोले घरतर्फ फिर्ता गर्ने वातावरण तयार गरिने निर्णय भएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। पीडितहरूको लागि अस्थायी आवास निर्माणको लागि काम भइरहेकाले शनिबारसम्म विद्यालयमा बस्दै आएका पीडितहरूलाई अस्थायी आवास सार्ने तयारी भएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। पीडितहरूलाई अस्थायी आवासमा राख्नको निमित्त आवश्यक काम भइरहेको सत्यवती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव भण्डारीले बताउनुभयो। अस्थायी आवासमा राख्नको लागि ठाउँ लगायत अरू प्राविधिक पक्षहरूबारे तयारी भइरहेको प्रमुख प्रशासकीय अधिकृत भण्डारीले बताउनुभयो। करिब 110 घर परिवार जति अझै पनि उच्च जोखिमयुक्त घर परिवारभित्र रहेकोले उनीहरूका लागि टिन तथा टेन्टको प्रयोग गरी अस्थायी शिविर निर्माण गर्नुपर्ने देखिएकोले सुरक्षित स्थानको टोलटोलमा जग्गाको छनौट गरी योजना बनाई अगाडि बढाइने बताइएको छ। पहिरोबाट प्रभावित 307 घर परिवारका 1260 पीडित र प्रभावितहरूलाई राहत सामग्री र मेष सञ्चालन गरी विद्यालयहरूमा अस्थायी शिविर सञ्चालन गरिएको छ। घर परिवार मध्ये कतिपय परिवारहरू आफ्नो घरगोठमा पुग्न बाटोघाटो अवरुद्ध हुँदा तथा स्थानीय बजारमा खाद्यान्न लगायतका सरसामान उपलब्ध नहुँदा आश्रय समेत लिएका छन्। गत साउन 7 गते राति गएको पहिरोमा 13 जनाको मृत्यु भएको थियो भने ठूलो मात्रामा जनजनको क्षति भएको थियो। गाउँपालिकाका विभिन्न स्थानमा गएको पहिरोका पीडित परिवारको राहत र पुनर्स्थापनाको लागि 1 करोड बढी रकम सङ्कलन भएको छ। विभिन्न स्थानीय तह, राजनीतिक दल र संघ संस्थाले गरेको सहयोग गरेका छन्। अझै पनि सहयोग प्राप्त हुने क्रम रहेको प्रमुख प्रशासकीय अधिकृत यादव भण्डारीले बताउनुभयो। त्यस्तै नगद र खाद्य, लत्ता कपडा एवं अन्य राहतका सामग्री प्राप्त भएको गाउँपालिकाले जनाएको छ। सबैभन्दा बढी भौतिक क्षति वडा नम्बर 3 ठुलु लुम्पेकमा भएको छ, जसका कारण नगद तथा राहत सामग्री ठुलु लुम्पेकमा धेरै सङ्कलन भएको छ। ठुलु लुम्पेकमा 380 क्विन्टल चामल, 22 क्विन्टल 80 केजी दाल, 13 क्विन्टल नुन, 1323 लिटर तेल तथा 370 ब्लाङ्केट, 118 थान कम्बल, 522 थान विभिन्न कपडा प्राप्त भएको छ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 11 विवाह नहुँदै गर्भवती भएकी एक युवतीले छोरो जन्माएकी छिन्। उनलाई रेसुङ्गा नगरपालिका वडा नम्बर 11 वडाध्यक्ष खुमबहादुर राणाको पहलमा मङ्गलबार घर फर्काइएको छ। हेरौँ प्रेम सुनारले तयार पार्नुभएको एक रिपोर्ट। सोमबार बिहान सडकमा रुँदै चिच्याउँदै लडेकी थिइन् गुल्मी सिमीचौर राङबास गाउँकी एक युवती। उक्त कुरा थाहा पाउन साथ अविरल वर्षा नभनी उनको उद्धारमा खटिए रेसुङ्गा नगरपालिका वडा नम्बर 11 वडा अध्यक्ष खुम्बहादुर राणा। उहाँले गाडी मगाएर जिल्ला अस्पताल तम्गास ल्याउनु भयो। तम्गास अस्पतालका डाक्टर सहितका स्वास्थ्य कर्मीहरूले साझा पोखा ती युवतीलाई प्रसुति गराए। उनले छोराको जन्म दिइन् तर बाबुको भने टुङ्गो छैन। उनी हुन् सिमीचौर राङबास गाउँकी अन्दाजी 25 वर्षीय नाम परिवर्तन रुमकली नेपाली। उनको मानसिक सन्तुलन बिग्रिएको छ, जसलाई कसले जबरजस्ती करणी गर्यो वा ललाई फकाई गर्यो भन्ने कुरा खुल्न नसकेपछि उनकी बहिनी र वडा सदस्य हिमकली राणाले सोधपुछ गरे तर उनले कसैको नाम बताउन सकिनन्। उहाँहरू दुवैजनाको भनाई यस्तो छ। हजुर, मैले पहिला यस्तै 6-7 महिना भइसक्यो, सानो मान्छे के अरे, त्यति अब त्यस्तो सङ्ख्या लिउने कुरो भएन उसको। अब त्यो माइतमा बसेको, अब त्यसको मनस्थिति बिन्जाले ठिक नै छ। त्यसो गर्दाखेरि बहिनी कति पछि थाहा पाइसकेपछि सोधेँ, फकाएर चाहिँ सोधेँ
सोद्धाखेरि उसले केही कुरा नगर्ने कि अब बाबाको भन्छ साहेब हामीले भन्दा त इन्डिया हुनुहुन्छ इन्डिया हुनुहुन्छ इन्डिया हुनुहुन्छ भन्नुहुन्थ्यो। फेरि उहाँ डक्टर साहबले सोध्नुभयो यसको बाबाको पत्ता लाग्यो को हो कहाँको हो के हो पत्ना हो पत्ना पर्छ भन भन्न पर्छ हामीले फेरि बच्चा दिनौँ भनेर भन्नुभयो। अब उहाँ त इन्डिया जानुभयो उहाँको नाम के हो भन्दा साइबा हो। खुत्करी र नवजात शिशुको स्वास्थ्य अवस्था राम्रो रहेको त्यस अस्पतालका डाक्टर सरोज पोखरेलले बताउनु भयो। नेपालीजीले चाहिँ आजको दिनमा चाहिँ 2014 चाहिँ एउटा मेल बेबी पाउनु भएको छ। अब बच्चाको तौल चाहिँ 2600 ग्राम थियो भन्ने बेलामा अहिले चाहिँ आमा र बच्चा दुवैजनाको स्वास्थ्य स्थिति राम्रो छ। बच्चाले दुसो राम्रो खाइरहेको छ सबै राम्रै छ। अहिले सुत्केरी खर्च पुरै आफूले बिहोर्ने वडा अध्यक्ष खुम्बहादुर राणा बताउनुहुन्छ। हजुरसँग हिजो यो सुत्केरी खर्च मात्रै होइन अब के नै पर्छ कहाँ कहाँ पुग्नुपर्ने होला अब मान्छे स्वच्छ वातावरणमा रहेर घर परिवार देखरेख गरेर पालन सुत्केरीलाई खुवाउँदा पाल्दा त कति कस्ता कस्ता पीडाहरू समस्या आइपर्छन् भने यही बाटोमा टाइम टेबल दिन खानपिन गर्न नपाएकी मान्छेलाई यति सजिलो र सहज तरिकाबाट सुत्केरी गराउन सकिन्छ जस्तो मलाई लागेको थिएन। त्यो कुरो त्यहाँनिर मैले हिजो जानकारी गराएको थिएँ। तथापि सोचेभन्दा सहज ढङ्गले सुत्केरी हुन सफल हुनुभयो। उहाँको जीवन एक पक्षबाट रक्षा गर्नमा हामी सफल भयौँ। अब बच्चाको सन्दर्भमा हो त्यो पाएको एक दिन यो छोपेको छैन यो सकिसकेको छैन यो प्रयास जारी नै रहिरहन्छ। त्यो पछि पत्ता लगाउने म प्रयास भरपुर म प्रयत्न गर्नेछु। यहाँबाट म मैले जानकारी गराएँ र यो मैले जे जति पर्छ म उहाँलाई बचाउँछु भनेको थिएँ। तथापि अब मैले अघि नै भनिसकेँ अब उहाँलाई खानपिनमा अब म नगद पैसा म एकमुष्ट दिँदैन किनकि उहाँले त्यो पैसा दुरुपयोग गर्न पनि सक्नुहुन्छ। उहाँलाई पोषक तत्त्व माछा मासु दुध घिउ दही र सुत्केरीलाई आवश्यक नखाइ नहुने अन्न को म व्यवस्था गरेर उहाँहरूलाई उहाँकी बहिनी मार्फत म हस्तान्तरण गरेर म बहिनीलाई पनि म अनुरोध गर्दछु म तपाईँको दिदी सुत्केरी अवस्थामा रहन्जेल तपाईँले खानपिनमा राम्रोसँग पकाएर समयमा खुवाएर सहयोग गर्नुहोला जस्तो अपेक्षा गर्दछु र त्यो सामग्री उपलब्ध गराउनुको लागि म तपाईँलाई सहयोग गर्नेछु। छिमेकी वडा नम्बर 10 का वडा अध्यक्ष पदम प्रसाद अर्याल रेसुङ्गा नगरपालिकाका प्रवक्ता समेत हुनुहुन्छ। नगरपालिकाको तर्फबाट ती सुत्केरीलाई के कस्तो सहयोग होला भनेर हामीले उहाँसँग सोधेका थियौँ। धन्यवाद प्रेमजी। सर्वप्रथम कुनै पनि ठाउँमा यसको अवस्था सिर्जना नभइकन समाजमा राम्रो व्यवस्था हुनुपर्ने हो। त्यसका बावजुद पनि कहिलेकाहीँ यस्ता घटनाहरू घट्ने गरेका हुन्छन्। रेसुङ्गा नगरपालिकाले आर्थिक रूपमा यस्ता विभिन्न घटनामा हामी सहयोग गर्ने गरेका छौँ। यो घटना भर्खर मात्रै हामीलाई थाहा जानकारी भएको छ। वडा अध्यक्षले जानकारी गराउनु भएको छ। म पनि हस्पिटलमा भेटेँ यहाँ भर्खर चाहिँ कुरा गरिरहेको छु। अनि यहाँ सरसँग बसेर सल्लाह गर्छौँ र हामी नगरपालिकाको तर्फबाट गर्न सक्ने सहयोग चाहिँ हामी गर्छौँ। मानसिक सन्तुलन ठिक नभएकी युवतीलाई कसले गर्भधारण गरायो भन्ने विषयको खोज अनुसन्धान प्रहरी प्रशासनले गरोस् र वडा अध्यक्ष राणाले झैँ सुत्केरीको उद्धारमा सबैजना जुटौँ। रेसुङ्गा टेलिभिजनका लागि प्रेम सुनारको यो रिपोर्ट। अर्घाखाँची जिल्लाको भूमिका स्थानीय नगरपालिका नुवाकोटमा आफ्नै ज्वाइँको खुकुरी प्रहारबाट 3 जना गम्भीर घाइते भएका छन्। खुकुरी प्रहारबाट सासू सालो र श्रीमती घाइते भएका छन्। भूमिका स्थान नगरपालिका 6 खमारी बासका 27 वर्षीय चिरन घरतीले सोमबार राति भूमिका स्थान नगरपालिका 8 लम्चीमा ससुराली आएर खुकुरी प्रहार गरेका हुन्। खुकुरी प्रहारबाट 43 वर्षीय भूमकला छेत्री सालो 11 वर्षीय अर्जुन छेत्री र श्रीमती 18 वर्षीय गीता घरती गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक प्रकाश विष्टले बताउनु भयो। खुकुरी प्रहार गरेर 3 जनालाई घाइते बनाएपछि उनी फरार छन्। घाइते 3
जनाको जिल्ला अस्पताल सन्धिखर्कमा उपचार हुन नसकेपछि लुम्बिनी अञ्चल अस्पताल बुटवल पठाइएको छ। बुटवलमा पनि उपचार हुन नसकेपछि तिनै जनालाई चितवनको पुरानो मेडिकल कलेजमा पठाइएको प्रहरीले जनाएको छ। पहिलेदेखि घरमा झगडा हुन थालेपछि चिरनकी श्रीमती माइतमा बस्दै आएकी थिइन्। केही वर्ष पहिलेदेखि श्रीमान श्रीमतीको झगडा हुँदै आएको स्थानीयले बताए। दुई वर्ष अघि श्रीमान श्रीमतीको झगडालाई प्रहरी चौकी खिल्जीमा मिलाइएको थियो। मुख छुपेर ससुरालीमा आएका उनले परिवारमा रहेका तिनै जनालाई खुकुरी प्रहार गरी भागेका हुन्। फरार रहेका उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। रूपन्देहीको सैना मैना नगरपालिका एक स्थित श्री पहुरा परमेश्वर शिव ज्योतिलिङ बोलबम थाममा प्रत्येक वर्ष गुरु पूर्णिमादेखि ऋषि तपणीसम्म लाग्ने मेला सोमबारबाट सम्पन्न भएको छ। उक्त मेलामा 250 भन्दा बढी साना तथा ठूला व्यवसायीले करिब 3 करोड बराबरको पूजा सामग्रीको कारोबार गर्दै आएको बताए। श्रावण महिनाभरि चलेको उक्त मेलामा भारत र छिमेकी जिल्लाहरू गुल्मी, पाल्पा, प्युठान, दाङ, काठमाडौँ, अर्घोखाँची, नवलपरासी लगायतका विभिन्न जिल्लाहरूबाट धर्मावलम्बी तथा व्यवसायीहरू आउने गर्दछन्। यस वर्ष पनि ती जिल्लाहरूबाट अधिक मात्रामा व्यापारीहरूले व्यापार गरिरहेका छन्। विशेष गरी फूल, प्रसाद, मालाको कारोबार हुने धार्मिक मेलामा बेलपत्र, नरिवल, केरा, अम्बा, मिठाई लगायत सजावट र खेलाउना सामग्रीको बिक्री बढी हुने गर्दछ। श्रावणी मेला एक महिनासम्म चले पनि विशेष गरी साउन महिनाको प्रत्येक सोमबार व्रत बस्ने र भगवान शिवजीको पूजा आराधनाको लागि श्रद्धालु भक्तजनहरूको निकै भिड लाग्ने हुँदा अरू दिनको तुलनामा सोमबार निकै राम्रो व्यापार भएको व्यवसायहरूले बताउँछन्। त्यस्तै श्रावण महिनाको अन्तिम सोमबार पनि श्रद्धालु भक्तजनहरूको पनि उत्तिकै घुइँचो लागेको थियो। पूजा आराधनाको लागि भक्तजनहरू बिहान 4 बजेदेखि लाइनमा बस्दा गर्मीको कारण निकै कठिनाई भएको बताए। यस दिन साना व्यवसायहरूले 20,000 र ठुला व्यवसायहरूले 1,00,000 वा 1,00,000 भन्दा बढीको कारोबार गर्दछन्। यस वर्ष शुक्र अन्ध परेको र यस समयमा पूजा आजा गर्दा पुण्य प्राप्ति नहुने धार्मिक मान्यताका कारण विगतका वर्षहरूमा जस्तो भिडभाड र व्यापार नभएको व्यवसायीहरूले बताउँछन्। धाममा श्रावणमा विशेष गरी नरिवल, बेलपत्र, फूल, माला र प्रसादको बिक्री बढी हुन्छ। यस्ता सामग्रीमा बढी मुनाफा हुने व्यापारीहरू बताउँछन्। व्यवसायहरूलाई व्यापारको लागि स्थान हेरेर न्यूनतम 500 देखि रु 1,000 सम्म भाडा लिने गरेको बजार व्यवस्थापन समितिका सह संयोजक डुलबहादुर थारूले बताउनुभयो। यसरी उठेको रकमबाट जग्गा धनीलाई 40% र धामलाई 60% प्रदान गरिने उहाँले बताउनुभयो। धार्मिक आस्थाको केन्द्रबिन्दु बन्दै गएको नेपालको एकमात्र स्वयं उत्पत्तिमान बोलबम धामको उचित प्रवर्धन र विकाससँगै प्रचार प्रचार गर्न सके श्रावणी एक महिनामा मात्र नभई निरन्तर श्रद्धालु भक्तजनको आवत जावत हुनुका साथै स्वरोजगार अर्थतन्त्रमा पनि टेवा पुग्ने देखिन्छ। प्रदेश नम्बर 5 को लोकसेवा आयोगको मुकाम बुटवलमा रहने भएको छ। मङ्गलबार बसेको प्रदेश मन्त्री परिषदको बैठकले लोकसेवा आयोगको मुकाम बुटवललाई तोकेको हो। मङ्गलबार बसेको प्रदेश मन्त्री परिषद बैठकले लोकसेवा आयोगको मुकाम बुटवललाई तोकेको हो। प्रदेश 5 को अस्थायी राजधानी हालसम्म तोकिएको छैन। दाङ वा बुटवल रहने भन्ने अहिले पनि विवाद छ। तर प्रदेश सरकारले लोकसेवा आयोगको मुकाम अस्थायी राजधानी बुटवलमा राख्ने निर्णय गरेको हो। बैठकले पेन्सन प्राप्त स्थानीय तहका जनप्रतिनिधिले दोहोरो सुविधा पाउने गरी स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2075 संशोधन गर्ने विधेयकलाई सैद्धान्तिक स्वीकृति दिएको छ। बैठकले सामाजिक विकास मन्त्रालयले पेश को सेवा केन्द्र तथा पुनर्स्थापना केन्द्र स्थापना र सञ्चालन तथा सेवा तथा पुनर्स्थापनाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 सम्बन्धमा तयार गरिएको अवधारणा पत्रलाई पनि सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ। यसै गरी बैठकले उद्योग तथा वातावरण मन्त्रालयले पेश गरेको बजार नियमन तथा प्रतिस्पर्धा प्रवर्धन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अवधारणा पत्र स्वीकृत गरेको छ। त्यस्तै प्रदेश विश्वविद्यालय स्थापना र प्रदेश अन्तर्गत सञ्चालन हुने उच्च शिक्षा सम्बन्धी शैक्षिक संस्थाहरूको नियमन गर्न उच्च शिक्षा नीति सम्बन्धमा बन्ने विधेयकको बारेमा तयार पारिएको अवधारणा पत्रलाई पनि मन्त्री परिषदले स्वीकृत दिएको छ। बैठकले कपिलवस्तुको शुद्धोधन गाउँपालिकाको केन्द्र परिवर्तन गर्न संघीय सरकारलाई सिफारिस गर्ने निर्णय गर्नुका साथै सड़क दुर्घटनामा परि मृत्यु भएका प्रदेशसभा सदस्य उत्तम कुमार होलीको परिवारलाई प्रदेशसभा सचिवालय मार्फत बिमा बापतको 10,00,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता बैजनाथ चौधरीले बताउनुभयो। प्रदेश सरकारले व्यावसायिक तथा शिव विकास तालिम केन्द्र बाँके र दाङ तथा रोजगार सूचना केन्द्र बुटवल कार्यरत अस्थायी कर्मचारीहरूको सेवा अन्त्य गर्ने निर्णय पनि गरेको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 बिर्घाका एक शिक्षक 1 हप्तादेखि बेपत्ता भएका छन्।
कालीगण्डकी गाउँपालिका चार बिर्खाका 52 वर्षीय कुलानन्द पाण्डे यही साउन 22 गते बुधबार बिहानदेखि बेपत्ता भएको वडा अध्यक्ष चक्रपाणी पाण्डेले बताउनुभयो। उहाँका अनुसार उनी कालीगण्डकी नदीमा डुबेर बेपत्ता भएको हुन सक्ने अनुमान गरिएको छ। स्वर्गीय आमाको श्राद्धको लागि इच्छाकी बस्ने भन्दै पाण्डे सोही वडाको कालीगण्डकी स्थित आरुघाटमा नुहाउन गएका थिए। बिहानै गएका कुलानन्द साँझसम्म घर नफर्केपछि परिवार सहित स्थानीयले खोजी गर्दा पनि उनी फेला नपरेको अध्यक्ष पाण्डेले बताउनुभयो। यद्यपि उनले लगाएको कपडा, चप्पल र जल ल्याउन लगेको बोतल समेत आरुघाटको किनारामा रहेको ढुङ्गामाथि फेला परेको छ। स्वास्थ्य अवस्था कमजोर रहेका उनी नुहाउने क्रममा नदीमा डुबेको हुन सक्ने अनुमान स्थानीयले गरेका छन्। स्थानीय र प्रहरीले समेत खोजी गर्दा उनलाई फेला पार्न नसकेपछि पोखराबाट सशस्त्र प्रहरीको गोताखोर टोली समेत आएको थियो। गोताखोरको टोलीले खोजी गर्दा पनि शिक्षक कुलानन्दको अवस्था पत्ता लाउन नसकेको बिर्खा प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक खड्क मल्लले बताउनुभयो। गोताखोरको टोलीले आरुघाटदेखि रिडी रानीघाट हुँदै बारीचौरसम्मको कालीगण्डकी नदीमा खोजेको थियो। स्थानीय शिक्षक कुलानन्दले स्थानीय जनता आधारभूत विद्यालयमा अध्यापन गराउँदै आएका थिए। उनको अन्य ठाउँमा पनि खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। स्याङ्जा जिल्लाको चापाकोट नगरपालिका वडा नम्बर 5 को ज्यादी खोलामा माछालाई थापेको जालमा बेरिएर 2 जनाको ज्यान गएको छ। ज्याग्दी खोलामा माछा मार्ने क्रममा स्थानीय 55 वर्षीय वीरबहादुर थापा र 45 वर्षीय निरबहादुर आलीको ज्यान गएको हो। निरबहादुरले फालेको जालमा आफै अड्किएर खोलामा डुबेपछि बचाउन जाने क्रममा निरबहादुर पनि जालमा बेरिएको चापाकोट नगरपालिकाका सल्लाहकार विश्वास पुरीले जानकारी दिनुभयो। मृतकहरूको शवलाई पोस्टमार्टमको लागि वालिङ लगिएको प्रहरीले जनाएको छ। यति बेला किसान व्यावसायिक रूपमा अघि बढ्न थालेका छन्। बाग्लुङ जिल्लामा उन्नत जातका कुखुराको पालन बढिरहेको बेला त्यहाँका एक किसानले भने स्थानीय कुखुराको व्यावसायिक रूपमा पालन गरिरहेका छन्। बागलुङ नगरपालिका 3 रातामाटाका बैकुण्ठ सापकोटाले साकिने जातको कुखुरा पालनबाट राम्रो आमदानी गर्दै आउनु भएको छ। सापकोटाले गत माघदेखि व्यवसायिक कुखुरा पालन सुरु गर्नुभएको थियो। उहाँको फर्ममा अहिले 300 भन्दा बढी स्थानीय जातका कुखुरा छन्। 4 महिनाको अवधिमा ₹1,00,000 भन्दा बढीको भाले बिक्री गरेको सापकोटाको भनाइ छ। मासुसँगै चल्ला र अण्डाको पनि उत्तिकै माग छ। उहाँले भन्नुभयो, उत्पादन गर्न सके बजारको कुनै समस्या छैन। काठमाडौँ, हेटौडा, कपिलवस्तु र पोखराका ह्याचरीबाट अण्डाको माग आउने गरेको छ। घरायसी परेको लागि अण्डा माग गर्नेको संख्या पनि बढ्दो छ। अहिले गाउँ गाउँबाट पनि चल्लाको माग आइरहेको छ। सापकोटाले भन्नुभयो, स्थानीय जातका कुखुरा पालनमा बिस्तारै आकर्षण बढ्दैछ। स्थानीय जातका कुखुराको मासु र अण्डा स्वादिष्ट तथा स्वास्थ्यकर हुने हुँदा उपभोक्ताले रुचाएका हुन्। सदरमुकाम बागलुङ बजारमा होटल रेस्टुराँसँगै मासुका रूपमा कुखुरा बढी खपत हुने गर्दछ। अन्य जातको भन्दा स्थानीय जातको कुखुराको मूल्य झन्डै दोब बढ्छ। जिउँदो कुखुरा प्रति किलो ₹700 बिक्री हुने गरेको सापकोटाले बताउनु भयो। अण्डा ₹15 र 1 साताको चल्ला ₹125 बिक्री हुँदै आएको छ। कुखुराले दैनिक 150 भन्दा बढी अण्डा दिन्छ। स्थानीय जातको कुखुरा हुर्कन समय लाग्ने भएको हुँदा 5-6 महिनापछि मात्र बेच्न योग्य हुन्छन्। उन्नत जातका कुखुरालाई जस्तो नियमित खोप औषधि खुवाउनु नपर्ने सापकोटाको भनाइ छ। बारीमा चर्छन्, घरकै गहुँ मकै भुसको दाना खान्छन्। सापकोटाले भन्नुभयो, कुखुरा पालनबाट मासिक ₹35,000-40,000 मुनाफा निकाल्न सकेको सापकोटाले बताउनुभयो। स्थानीय जातको कुखुरा पालनलाई थप व्यवस्थित र विस्तार गर्ने योजना उहाँको छ। कुखुरा पालनको लागि सुरुमा उहाँले ₹4,00,000 लगानी गर्नुभएको थियो। काठमाडौँबाट स्थानीय जातको कुखुराको चल्ला ल्याएर व्यावसायिक रूपमा पाल्न सुरु गरेको सापकोटाले बताउनुभयो। सरकारले मलेसिया लगायतका विभिन्न गन्तव्य मुलुकहरूमा कामदार पठाउन रोक लगाएपछि अधिकांश म्यान पावर बन्द हुने अवस्थामा पुगेका छन्। मुलुकमा हाल सञ्चालनमा रहेका 1100 म्यान पावर कम्पनीमध्ये मुस्किलले 2 दर्जन कम्पनी मात्र सञ्चालन खर्च धान्न सक्ने अवस्थामा देखिन्छन्। सरकारले वैदेशिक रोजगारीको क्षेत्रमा सुधारका लागि भन्दै सुरु गरेको विभिन्न प्रावधानका कारण वैदेशिक रोजगारीको क्षेत्र सुस्त बन्दै गएको छ। यसैको प्रभाव स्वरूप मुलुकबाट वैदेशिक रोजगारीमा जाने कामदार मात्रै घटेका छैनन्, स्थानीय म्यान पावर एजेन्सी पनि बन्द हुने अवस्थामा पुगेका छन्। सरकारले भने म्यान पावर कम्पनीको सङ्ख्या बढी भएको भन्दै विभिन्न प्रावधान ल्याएर कडाई गर्दै आएको छ। अन्त्यमा एक खेल समाचार। आगामी मङ्सिर 15 गतेदेखि 24 गतेसम्म काठमाडौँमा हुने दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा भारतले आफ्नो सहभागिता निश्चित गरेको छ।
सागमा सहभागिताका लागि हरेक देशले खेल अघि आफ्नो देशको सहभागिता निश्चित गर्नुपर्ने हुन्छ। भारतले आगामी सागमा आफू सहभागी हुने पक्का गरेको छ। उसले पठाएको कन्फर्मेसन लेटर नेपाल ओलम्पिक कमिटीलाई प्राप्त भएसँगै भारतको सागमा सहभागिता निश्चित भएको हो। यसअघि काश्मीर विवादका कारण भारत र पाकिस्तान बीचको तनावले सागलाई प्रभावित पार्ने हो कि भन्ने आशंका रहे पनि अब भारतले आफ्नो तर्फबाट सहभागिता जनाउने निश्चित जनाएको छ। नेपाल ओलम्पिक कमिटीका सहमहासचिव राजीव श्रेष्ठले भारतले सहभागिता निश्चित गरेको बताउनुभयो। उहाँले भन्नुभयो, भारतले सागमा सहभागिता हुने कन्फर्मेसन पठाएको छ, त्यसैले अब भारतको सहभागिता निश्चित भएको हो। यसअघि भारतमा कश्मीर विवादलाई लिएर साग खेलमा सहभागिता हुने या नहुने अन्यलता रहेको थियो। यद्यपि खेलकुदको दक्षिण एसियाली महाकुम्भमा भारतले सहभागिता जनाउने तय भएसँगै अब पाकिस्तानको प्रतीक्षामा ओलम्पिक कमिटी रहेको छ। यद्यपि अन्य राष्ट्रले पनि सहभागिताको लागि यसै साताभित्र कन्फर्मेसन लेटर पठाइसक्ने जनाएको छ। हामी समाचारको अन्त्यमा छौ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः पटक। सत्यवतीका पहिरो पीडितलाई आइतबारबाट अस्थायी आवासमा सारिने, करिब 110 घर परिवार अझै पनि उच्च जोखिममा। अर्घाखाँचीमा ज्वाइँको खुकुरी प्रहारबाट 3 गम्भीर घाइते, थप अनुसन्धान जारी। प्रदेश 5 लोकसेवा आयोगको मुकाम बुटवलमा जनप्रतिनिधिले दोहोरो सुविधा पाउने। र भारतले सागमा सहभागिता जनाउने। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।